people, welcome to Snap News. I'm Shraddha Verma and I'm back again with fresh updates for today. So the first news for today is that Chitwan Medical College le shulka samayojan nagarne bhayepachi vidyarthiharu feri andolanma utrina vivash bhayeka chan. Shukrabar vidyarthiharule abhibhavakharu ra rajnitik dalharu ra campus prashasan sanga baithak rakheko thiyo ra ahwan gareko thiyo tara campus sanchalak हरीश चन्द्र नेउपानी बैठकमै नआएपछि विद्यार्थीहरु अब आन्दोलनमा उत्रिएका छन् र काठमाडौँतिर पनि आउँदै छन् र दिस इज बियोन्ड फ्रस्ट्रेटिङ बिकज दिस इज द सेम ओल्ड स्टोरी लाइक क्याम्पसले धेरै नै शुल्क असन्छ विद्यार्थीहरूसँग विद्यार्थीहरू आन्दोलन गर्छन् त्यसपछि सरकारले शुल्क फिर्ता गर्न भन्छ क्याम्पसले हुन्छ भन्छ अनि क्याम्पसले दिँदैन अनि विद्यार्थीहरू फेरि आन्दोलनमा उत्रने हुनुपर्छ आई मिन इट्स बिन गोइङ अन फर सच अ लङ टाइम द्याट स्टुडेन्ट्स जो पाँच वर्षमा डक्टर भएर निस्किनु पर्ने थियो पाँच वर्षमा बिरामी भएर निस्किँदैछन् र खासमा नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले टियुका उपकुलपति धर्मकान्त बास्कोटाको कार्यकक्षमा तोडफोड गरेको छ राजनीतिक नियुक्तिको नाममा असक्षम व्यक्तिलाई रजिस्ट्रारको पदमा नियुक्त गरेको भन्दै तोडफोड गरिएको हो र गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले उपकुलपतिको सिफारिसमा प्रोफेसर डाक्टर पेशल दाहाललाई रजिस्ट्रारको पदमा नियुक्त गरेका थिए आई मिन वार्ताबाट सुरु गरेको भए हुन्थ्यो बट इट्स गन टु तोडफोड र संसदको विकास तथा प्रविधि समितिले नयाँ सूचना तथा प्रविधि विधेयक पारित गरेको छ द्याट इज अ न्यू आइटी बिल हेज बिन प्यास र यो बिलमा रहेको प्रावधान अनुसार कसैले पनि सामाजिक सञ्जालमा लेखेकै आधारमा उनीहरूलाई 15 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद सजाय हुन सक्ने प्रावधान राखिएको छ र साथमा साइबर बुलिङलाई हतोत्साहित गर्नका लागि कसैले पनि विद्युतीय प्रणाली मार्फत कसैलाई हतोत्साहित गर्न अथवा जिस्काउने हेप्ने होच्याउने जस्ता कार्य गरेमा उनीहरूलाई पनि 10 लाख रुपियाँसम्म जरिवाना तिराउने अथवा 5 वर्षसम्म कैद सजाय दिने प्रावधान पनि राखिएको छ एन्ड देयर आर लट अफ अदर थिङ्स इन दिस आइटी बिल विच माइट सिम ओके एट फर्स्ट बट दिस इज एक्चुली भेरी स्केरी आई मिन रिमेम्बर द इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट दिस इज स्केरियर बिकज यु के नट इभन क्रिटिसाइज द गभर्मेन्ट यु के नट कन्डेम द गभर्मेन्ट यु के नट इट्स अ भेरी स्केरी बिल एन्ड वी विल गो इन टु द डिटेल्स अफ दिस लेटर अन एउटा एउटा पाटो खेलाउँदै जान्छौँ हामी यो आइटी बिलको बारेमा एन्ड अन्टिल द लेट्स जस्ट होप द्याट आवर होल टिम माइट नट गेट इन टु जेल पोखरामा जारी 17 संस्करणको पोखरा ओपन तथा भेटरन्स राष्ट्रिय टेनिस प्रतियोगितामा महिला एकल खुलातर्फको उपाधि प्रेरणा कोइरालाले जितेकी थिइन् र प्रेरणा कोइरालाले उपाधि सँगसँगै रु 50,000 नगद पुरस्कार पनि जितेकी थिइन् एन्ड द्याट इज बिन यो स्पोर्ट्स न्युज फर टुडे एन्ड अल्सो दि एन्ड अफ आवर अपडेट्स फर टुडे आई विल बी ब्याक अगेन टुमोरो सो अन्टिल देन यु स्टे इन्फर्म एन्ड स्टे अहेड